धान नाच लिम्बू समुदाय को सांस्कृतिक नाच हो। पुस्तांतरण हुन नसक्दा यो नाच लोप हुने चिन्ता पनि बढ्दै गइरहेको छ। आफ्नो संस्कृति को पहिचानलाई जीवन्त राख्न युवा पुस्तासम्म हस्तान्तरण गर्ने अभियान किरात याकथुङ चुम्लुङले चलाएको छ। यसैको निरन्तरता स्वरूप धरानमा प्रत्येक वर्ष चासोक तङनामको अवसरमा धान नाचलाई प्राथमिकतामा राख्ने गरिएको छ। गोविन्द बस्नेतको रिपोर्ट। गाउँघरमा नाचिने लिम्बूहरूको धान नाच युवा पुस्तालाई हस्तान्तरण गर्नका लागि किरात याकथुङ चुम्लुङले अभियान अघि बढाएको छ। चुम्लुङले धरान 15 आफ्नै भवनको प्राङ्गणमा प्रत्येक वर्ष चासोक तङनामको समयमा उत्सव नै मनाउने गरेको छ। यस वर्ष पनि मंसिरे पूर्णिमाको दिनदेखि 5 दिनसम्म उत्सवकै रूपमा मनाइएको छ। मौलिक बाजा च्याब्रुङ बजाउने, छेलो हान्ने, धनुष बाण हान्ने सँगै धान नाच्ने कार्यक्रम गरिएको छ। लिम्बूहरूको सांस्कृतिक नाचलाई युवा पुस्तासम्म पुर्याउनकै लागि भए पनि धान नाचलाई प्राथमिकतामा राख्ने गरिएको किरात याकथुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष डाक्टर कमल तिगेला बताउनुहुन्छ। युवा पुस्तालाई कसरी पुस्तान्तरण गर्ने भन्ने चाहिँ यो चाहिँ चिन्ताको विषय किरात याकथुङ चुम्लुङले पनि एउटा चाहिँ चिन्ताको रूपमा लिइरहेको छ र यसको अनेक उपायहरू चाहिँ हामीले चाहिँ पुस्तान्तरण गर्नको लागि चाहिँ खोजिरहेको छौँ। तर एउटा चाहिँ पुस्ता जुन चाहिँ अघिल्लो पुस्ताले राम्ररी नाचेर आइरहेको छ र त्यो पुस्ताबाट अहिले चाहिँ स्टेजतिर चाहिँ यो धान्ना चाहिँ जाने हो कि भन्ने पनि लागिरहेछ। त्यसलाई चाहिँ अब पुरानै ट्रेन्डमा यसको आफ्नै चाहिँ परम्परागत ट्रेन्डमा चाहिँ कसरी फर्काउने भन्नेतिर पनि हामीले चाहिँ विशेष सोचहरू चाहिँ बनाउँदैछौँ। हुन त यहाँ आएर धान नाच्नेहरूले पनि चासोक तङनामका अवसरमा लिम्बूहरूको संस्कृति प्रदर्शन गर्ने थलोको रूपमा लिने गरेका छन्। गाउँघरमा मात्र सीमित धान नाच सामूहिक रूपमा मनाउन थालिएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्। सम्झिनेले सम्झि पनि राखेको छ। अहिले भर्खरको पूजापुजीहरू पनि धान नाच्ने कार्यक्रम चलाइराखेको छ होइन। उनीहरूले आफ्नो रीतिरिवाज चलाइराखेको छ। हाम्रो लिम्बू भाषाबाट चाहिँ पालाम भन्छ। त्यो पालामहरू पनि भनिराखेकै छ। अब राम्रै छ। धरानका हरेक जात जातिका सांस्कृतिक पर्वलाई स्थानीय सरकारले पनि प्रोत्साहन गर्ने गरेको छ। स्थानीय सरकार पनि यस्ता उत्सवमा सरिक हुने गर्दछ। संस्कृति संरक्षणमा स्थानीय सरकार सदैव साथमा रहेको धरान उपमहानगरपालिकाका उप प्रमुख ऐन्द्र विक्रम बेघा बताउनुहुन्छ। संस्कृति र धर्मलाई संरक्षण गर्ने, सम्मान गर्ने, सहयोग गर्ने काम गर्दै आएको छ। त्यसकै निरन्तरतामा हामी छौँ र हामीले पोहोर साल पनि त्यही ढङ्गको भूमिका निर्वाह गरेका थियौँ। यो साल पनि त्यही गरेका छौँ। संविधानले जे अधिकार प्रत्यायोजन गरेको छ, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, जातीय अधिकार, राजनीतिक अधिकार, अरू विभिन्न अधिकारहरू, त्यो अधिकारलाई कानुन गर्ने जिम्मेदारी र दायित्व हाम्रो लेभलको हामीले गरिरहेका छौँ र गर्नुपर्दा पनि छ। धान नाचलाई लिम्बू जातिको एउटा प्रसिद्ध लोक नृत्यको रूपमा लिने गरिन्छ। यसलाई लिम्बू भाषामा यालाङ लिम्बू अथवा यालकमा भनिन्छ। यसको उत्पत्ति नेपालको लिम्बुवान क्षेत्रमा भएको मानिन्छ। यो नृत्यसँग गाइने गीतलाई पालाम भन्ने गरिन्छ। यो नृत्य पूर्वी नेपालका साथै भारतको दार्जिलिङ, कालिम्पोङ र सिक्किम क्षेत्रका लिम्बू समुदायका मानिसहरूले पनि प्रदर्शन गर्ने गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।